देखेको एउटा दृढ़ विश्वास इच्छा शक्ति प्रबल र सबभन्दा महत्वपूर्ण एउटा कमिटमेंट टू द भ्यालुज डेमोक्रेटिक भ्यालुज त्यो चाहिँ वहाँ त्यो डेमोक्रेटिक भ्यालुज को कस्ट में कुनै पनि कुरासँग वहाँ सम्झौता गर्नुहुन्न र सैक्रिफाइस गर्ने वहाँ में एउटा जो धारणा छ जुन छ जो विगत का क्रियाकलापले देखियो कि विगतकै जो चुनाव भयो यो अन्तरिम संविधान सभा को उहाँलाई धेरै अफर आयो विभिन्न पार्टीहरुबाट तर उहाँले भन्नुभयो कि लास्ट मैले कांग्रेसमा छु र मैले मेरो नैतिकताले दिदैन र त्यसैले मैले त्यो छोड्नु हुँदैन पदै सबै कुरा होइन पद नै सबै कुरा होइन उहाँले पटक पटक आस्था र निष्ठाको कुरा गर्नुहुन्छ त्यो पक्ष मलाई राम्रो लाग्यो उहाँको उहाँमा जुन स्पिरिचुअलिज्म त्यो रिलिजियस धर्मप्रति जुन आस्था छ त्यो तारै प्रगाढ छ र त्यो हुनु पनि पर्छ तर कता कता मलाई उहाँले पूजाको जो समय छ त्यो चाहिँ झन्डै एक घण्टा लगाउनुहुन्छ त्यसलाई मेरो जहिले पनि म उहाँसँग आफ्नो गुनासो राख्छु कि आधा घण्टा गर 15-20 मिनट गर र त्यो टाइम निकालेर अरू बढी जनतामध्ये त्यही हो अरू त मलाई त्यो र त्यसलाई म खराब भन्दिनँ तर त्यो पार्टले गर्दा अलिकति मलाई कता कता चित्त बुझ्दैन उहाँको एउटा दृढ इच्छा शक्ति नैतिकवान उहाँ इमान्दार हुनुहुन्छ स्पष्ट वक्ता हुनुहुन्छ मृदुभाषी हुनुहुन्छ इत्यादि गुणहरू उहाँमा प्रशस्त छन् र उहाँले राजनीति गर्नुभएको छ त्यो राजनीतिलाई एउटा परिवर्तनको बाटो र जनताको सेवा गर्ने माध्यमको रूपमा उहाँले राजनीति गर्नुभएको छ पद र पैसाले उहाँलाई लोभ्याएको मैले थाहा पाएको छैन र एउटा सबैभन्दा राम्रो गुण उहाँमा के छ भने उहाँले एक फेरा देखेको मान्छे भुल्नुहुन्न र एक फेरा पढेको कुरा सम्झिरहनुहुन्छ आफ्नो ज्ञान आफ्नो सिप आफ्नो अनुभवलाई यो महिला आन्दोलनमा लाउनु पर्छ जस्तो मलाई लाग्छ किनभने हाम्रो नेपाली विशेष गरेर नेपाली काङ्ग्रेसमा महिलाहरूलाई भेदभाव छ अझ पनि सम्पूर्ण तह र तबकाहरूमा महिलाहरू आउन सकेका छैनन् त्यति जागरुक भएर लाग्न सक्नुभएको छैन र त्यसमा चाहिँ उहाँले अझै जुझारु भएर आन्दोलनमै लागेर सबैलाई बाटो देखाएर त्यो गर्नुपर्छ उहाँ राष्ट्रवादी हुनुहुन्छ साथै प्रजातन्त्रप्रति बढी प्रतिबद्धता उहाँको छ उहाँ पदको लागि राजनीति गर्नुहुन्न किनभने उहाँले देखाउनु भएको छ उहाँलाई मन्त्री पद दिँदाखेरि मन्त्री पद छोडेर उहाँले आफ्नो उपसभामुखलाई नै बढी महत्त्व दिएर बस्नुभयो यसले के प्रमाणित गर्दछ भने उहाँ सत्तामुखी राजनीतिबाट पर हुनुहुन्छ उहाँ अलिकति पछाडि हुनुहुन्छ नेतृत्व लिएर अगाडि बढ्नुपर्ने हो उहाँ अहिले त्यसलाई उहाँ जस्तो महिलाको नेतृत्व निकै आवश्यक छ उहाँले महिलाको मात्रै नेतृत्व लिने होइन कि सम्पूर्ण पार्टीमै राजनीति नेतृत्वको रूपमा अगाडि बढ्नुपर्छ यसमा उहाँले एउटा चाहिँ अलिकति बोल्ड डिसिजन गर्नुपर्छ आफैले पनि अरूहरू नेताहरूले आफ्नो लाइक आफू जित्नुको लागि आफ्नो पोस्टहरू हुन्छ नि लाइक आफ्नो पद लाइक जुन पार्टीमा उहाँहरू होइसिन्थ्यो आफू हारिन्छ भन्ने डरले उहाँहरूले आफ्नो पार्टी चेन्ज गर्नुभयो त्यो जित्नको लागि तर मेरो मम्मीले चाहिँ त्यस्तो गर्नु भएन उहाँ आफ्नो पार्टीमा जुन बच्चादेखि लाग्नुभएको थियो पहिलेदेखि लागेको पार्टी मा जबकि उहाँलाई थाहा थियो उहाँ हार्नुहुन्छ तै पनि उहाँले छोड्नु भएन उहाँले हामीलाई खासै टाइम चाहिँ दिनु भएन लाइक बच्चैदेखि म हस्टेल बसेँ होइन अब उहाँको राजनीति लाइक राजनीतिले गर्दाखेरि पनि होला हामीलाई धेरै टाइम नदिनु भएको त्यो कुराले चाहिँ कोही कोही बेला दुःख पनि लाग्छ हुन्छ नि मम्मीको धेरै टाइम पाएन धेरै केयर पनि पाएन त्यति साह्रो तै पनि लाइक जनताहरूको लागि गरिरहनु भएको छ होइन त्यो नै ठुलो कुरा हो त्यसमा चाहिँ म खुसी नै छु त्यस्तो सोसाइटीबाट आएकी हुन् जुन सोसाइटीमा महिलाहरूलाई धेरै छुट छैन त्यस कारणले त्यो सोसाइटीबाट आएको महिलाले राजनीतिमा यति अगाडि यस्तो अगाडि बढ्नु र यस यो नेतृत्व गर्नु एउटा महिलाको लागि ऊर्जादायक यो हो राजनीतिमा के हुन्छ भने अप्स एन्ड डाउन्स हुन्छन्
र आफ्नो राजनीतिमा लागेका मान्छेलाई सधैँ अपर्च्युनिटी पाइन्छ र हामीलाई पनि सधैँ अपर्च्युनिटी पाइरा राखिँदैन कहिले हामी तल जान्छौँ कहिले माथि आउँछौँ तर त्यो त्यसमा हामीले पेसेन्स कहिले हराउनु हुँदैन एउटा कुरा र एक्टिभ एकदम सक्रिय सधैँ आफूलाई सक्रिय राखिराख्नुपर्छ कहिले निराश हुनु हुँदैन त्यस कारणले के छ भने उहाँले आफूमा यी कुराहरूलाई एकदम राखिराख्नुभयो भने उहाँको बाटो सदाको लागि उज्जवल छ। मेरो जन्म चाहिँ सिरहा जिल्लाको नवराजपुर गाविसको नहरनिया भन्ने गाउँमा भएको हो जो अत्यन्त नै पिछडिएको गाउँ हो र म 2022 साल ज्येष्ठ 15 गते मेरो जन्म भएको हो। मेरो बुवाको नाउँ श्री यमुना प्रसाद यादव र आमाको नाम श्रीमती रामरती देवी यादव हो र अहिले उहाँहरू दुवैजना स्वर्गीय भइसक्नु भएको छ। सबैभन्दा अब जेठी म भइहालेँ, त्यसपछि दुईजना भाइ अनि एकजना बहिनी, अनि हामी चाहिँ हाम्रो चाहिँ सगोल परिवार थियो। अनि मेरो सानो बुवा काका पनि हुनुहुन्थ्यो सँगै, अनि उहाँको चाहिँ दुईवटा छोरा एउटा छोरी उहाँको। मेरो पारिवारिक पृष्ठभूमि चाहिँ एउटा मध्यम वर्गीय परिवार नै हो र हामीलाई खान लाउन पठन पाठन गर्नको निमित्त कुनै पनि कुरा अपुग थिएन। मेरो बाल्यकालको एउटा मैले सधैँ सम्झिराख्ने पक्ष भनेको मेरो शिक्षा आर्जनको पक्ष हो र मैले आफ्नो शिक्षा आर्जनको निमित्त पनि निकै नै सङ्घर्ष गर्नु परेको थियो। अब त्यो सङ्घर्ष मैले किन गर्नु पर्यो भन्दाखेरि अब एउटा त्यतिखेरको समाज र त्यसमाथि पनि एउटा गाउँ र गाउँमा पनि त्यसमा पनि अब यो तराईको समुदाय भएको गाउँ अहिले पनि त्यहाँ चाहिँ एक किसिमले भन्ने हो भने महिलाहरू घरभित्रै बस्नुपर्ने टाउको छोप्नुपर्ने अनुहार पनि छोप्नुपर्ने अब सबैलाई अनुहार पनि देखाउन नमिल्ने एउटा त्यस्तो खालको चाहिँ अवस्था अहिले पनि छ र त्यो समाज र त्यो समय महिलाहरूलाई घरबाट पनि बाहिर निस्कन दिनु हुँदैन भन्ने मान्यताको विरुद्धमा कसैले केही गर्ने सोच्न पनि नसक्ने अवस्था थियो। अहिले त हामीले आफूलाई चित्त बुझेन भने त्यसको विरुद्धमा हामी विभिन्न खालका अभियानहरू गर्छौँ होइन, तर त्यो बेलामा त त्यो कल्पना पनि गर्न सकिँदैन थियो। त त्यस्तो अवस्थामा चाहिँ मलाई चाहिँ कस्तो लाग्थ्यो भने मैले पढ्नुपर्छ र मैले पढिनँ भने मेरो जीवन नै हुँदैन र त्यो मलाई कसैले भनेर होइन, मलाई त्यसै लाग्थ्यो। किन लाग्थ्यो मलाई थाहा छैन। मैले जहिले पनि आफ्नो जीवनलाई मैले पढाइसित जोडेर मैले हेर्ने गर्थेँ, बुझ्ने गर्थेँ र मलाई कस्तो लाग्थ्यो भने यदि मैले पढ्न पाइनँ भने, मैले पढिनँ भने त मेरो त जीवन नै हुँदैन होइन। राम्रो जीवन, नराम्रो जीवन, अँध्यारो जीवन, उज्यालो जीवन होइन, अब सफल जीवन, असफल जीवन, त्यो त दोस्रो पक्षको कुरा हो। तर मलाई कस्तो लाग्थ्यो भने मैले पढिनँ भने मेरो जीवन नै हुँदैन, मलाई त्यस्तो लाग्थ्यो। र त्यस कारणले मैले आफ्नो पढाइको निमित्त पनि मैले सङ्घर्ष गरेँ र त्यो सङ्घर्ष किन गर्नु पर्यो भन्दाखेरि त्यस बखतको समाज र मेरो हजुरआमा पढे लेखेको हुनुहुन्थेन र त्यस कारणले उहाँलाई कस्तो लाग्थ्यो भने कि छोरीलाई त घरबाट बाहिर जान दिनु हुँदैन, छोरीलाई घरबाट बाहिर जान दियो भने त इज्जतै जान्छ,
होइन केही भइहाल्यो भने त यो त जिन्दगीभरको यो कुलमा कलङ्क लाग्छ, त्यस्तो चाहिँ उहाँको एउटा धारणा थियो। त्यो मलाई कस्तो लाग्दछ भने त्यो उहाँ नराम्रो व्यक्ति भएर उहाँमा त्यो धारणा आएको अरे, त्यो समाजको उपज थियो, त्यतिखेरको वातावरण त्यतिखेरको अवस्थाको त्यो उपज थियो। त्यस कारणले मैले जुन आफ्नो शिक्षाको निम्ति मैले जुन सङ्घर्ष गरेँ त्यो म जहिले पनि म सम्झिने गर्छु। र त्यतिखेर कस्तो हुन्थ्यो भने पहिला त हामी घरमै, अब घरमा पनि त्यहाँ अब महिलाहरू बस्नेलाई हामी आङ्ना भन्छौँ, हामी त्यता बस्थ्यौँ, अनि पुरुषहरू बस्नेलाई हामी दुरा भन्छौँ, बैठक होइन, अनि त्यहाँ चाहिँ महिलाहरू जान हुँदैन भन्ने थियो होइन। तर हामी चाहिँ अब सानै भएका हुनाले त्यही दुरामा जसलाई हामी बैठक भन्छौँ त्यहाँ चाहिँ मास्टर साहब आउनुहुन्थ्यो अनि हामीलाई चाहिँ पढाउनुहुन्थ्यो। र त्यसपछि चाहिँ त्यही गाउँकै स्कुलमा म केही दिन मात्रै मैले जाने मौका पाएँ। र त्यसपछि मलाई लाग्छ सायद मेरो भाग्यले तानेर होला, र मेरो भाग्यमा पढ्न लेखेको रहेछ। म बुवा सँगसँगै काठमाडौँ आएँ र बुवाले मलाई चाहिँ काठमाडौँ भर्ना गरिदिनु भयो। त्यसपछि म यहाँ महेन्द्र आदर्श विद्याश्रम जो त्यतिखेर थापाथलीमा थियो त्यहाँ म बोर्डर्स बसेँ र मैले त्यहीँ पढ्न थालेँ। र म पढ्नमा अत्यन्त नै राम्रो थिएँ, म आफ्नो कक्षाको फर्स्ट विद्यार्थी थिएँ। र त्यस कारणले मैले जहिले पनि गुरुआमाहरूको गुरुबाहरूको माया मैले जहिले पनि पाएँ। र म वर्षको एकचोटि मात्र घर जान्थेँ किनभने त्यतिखेर यति सजिलो बाटोघाटो थिएन, हामी चाहिँ यो रक्सोल हुँदै इन्डिया हुँदै जानु पर्थ्यो गाउँमा, अनि तिन चार दिन लाग्थ्यो मेरो गाउँबाट काठमाडौँ आउन, तिन चार दिन लाग्थ्यो। र म मिन पचासको बिदामा मात्रै म घर जान्थेँ। घर जाँदाखेरि मेरो हजुरआमाले जहिले पनि मेरो बुवालाई के भन्नुहुन्थ्यो भने अब त नातिनीको बिहे गरिदिनुपर्छ भन्नुहुन्थ्यो। अनि जब त्यो बिहे शब्द मेरो कानमा पर्थ्यो नि म एकदमै रुन्थेँ, चिच्याउँथेँ, कराउँथेँ, अनि म एकदम लडीबुडी गर्थेँ कि रोएर, होइन म त बिहे म गर्दिनँ भनेर म भन्थेँ। अनि म त्यो चिच्याएको रोएको सुनेर अनि मेरो बुवा आउनुहुन्थ्यो, अनि मेरो बुवाले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। अनि बुवाले मलाई सोध्नुहुन्थ्यो, होइन मेरो छोरी किन रोएको, के भयो मेरो छोरीलाई, कसले के भन्यो भनेर बुवाले चाहिँ सोध्नुहुन्थ्यो। मैले भन्थेँ बुवा हेर्नु न, हजुरआमा जहिले पनि खालि मेरो बिहेको मात्रै कुरा गर्नुहुन्छ भनेर चाहिँ म बुवालाई भन्थेँ। अनि मेरो बुवाले मलाई के भन्नुहुन्थ्यो भने होइन होइन छोरी, तिमी पढ, तिमी पढ्नमा राम्रो छौ, म तिमीलाई पढाउँछु भनेर चाहिँ बुवाले मलाई त्यसरी भन्नुहुन्थ्यो। र म चाहिँ जब पाँच कक्षामा पुगेँ त्यसपछि चाहिँ मैले के गर्न थालेँ भने जहाँ चाहिँ पुरुषहरू बस्ने गर्थे म त्यो ठाउँमा म जान्थेँ। अनि त्यहाँ गाउँको स्कुलको मास्टर साहबहरू आउनुहुन्थ्यो अनि उहाँहरूले मलाई प्रश्नहरू सोध्नुहुन्थ्यो अनि मैले सबै प्रश्नको जवाब दिन्थेँ। अनि उहाँहरूले के भन्नुहुन्थ्यो भने ओहो मेरो बुवालाई तपाईँको छोरी त कस्तो पढ्नमा तेज रहेछ, एकदमै राम्रो रहेछ भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि म गीत पनि गाउँथेँ, नाच्थेँ होइन, अनि त्यो गाउँभरिका मान्छेहरू त्यहाँ आउँथे अनि मलाई चाहिँ असाध्यै रमाइलो लाग्थ्यो अनि उनीहरूले पनि मन पराउँथे होइन। तर केही यस्ता पुरुषहरू थिए जसलाई चाहिँ मैले म चाहिँ पुरुषहरू बस्ने ठाउँमा गएर बसेको अनि मैले चाहिँ नाचेको गाएको अनि मास्टर साहबहरूले प्रश्न सोद्धाखेरि मैले चाहिँ जवाब दिएको त्यो कुराहरू चाहिँ उनीहरूलाई मन पर्दैन थियो। अनि उनीहरूले के गर्थे भने मेरो आमालाई गएर भन्थे कि होइन तपाईँले चाहिँ अब आफ्नो छोरीलाई सम्झाउनु पर्यो अनि ऊ त यता तपाईँहरूसितै बस्नुपर्छ नि, अब किन चाहिँ त्यहाँ बेकारमा पुरुषहरू बस्ने ठाउँमा त्यहाँ किन जाने, होइन आङ्नामै बसोस् न, किन त्यहाँ दुरामा जाने भनेर चाहिँ मेरो आमाले चाहिँ भन्न आउँथ्यो। त्यसपछि मेरो आमाले चाहिँ मलाई भन्नुभयो होइन नानी त यतै बस् न, किन जान्छस्, त्यहाँ अब अनेक ठाउँको कहाँ कहाँको मान्छेहरू आइराख्या हुन्छ भनेर चाहिँ आमाले मलाई भन्नुभयो। अनि मैले थाहा पाएँ त्यो मेरो आमाले भन्नुभएको होइन कि त्यो को मान्छेले भनेको कुरा चाहिँ मैले थाहा पाइसकेको थिएँ। अनि मलाई आमासित रिस उठेन तर मलाई त्यो मान्छेसित रिस उठ्यो। अनि मलाई कस्तो लाग्यो भने कि मैले चाहिँ प्रतिवाद गर्नै पर्छ। अनि जब चाहिँ त्यो मान्छेलाई मैले देखेँ अनि मैले देखेपछि मैले एकदम ठुल्ठुलो आँखा चाहिँ पारेर उतिर चाहिँ मैले हेरे हेरे गरेँ होइन। अनि
त्यो चाहिँ मैले किन त्यसरी हेरेँ भन्दाखेरि ए तिमीले चाहिँ मेरो आमालाई गएर कुरा लगाउने होइन म चाहिँ किन जान नहुने होइन अब त्यहाँ मास्टर्स ड्राइभर आउनुहुन्छ मलाई प्रश्न सोध्नुहुन्छ म जवाब दिन्छु होइन त्यो के नराम्रो कुरा हो त नराम्रो काम हो त किन म जान नहुने भनेर चाहिँ मैले चाहिँ त्यसरी प्रतिवाद गर्न थालेँ तर गाह्रो चाहिँ अत्यन्त नै गाह्रो थियो त्यसरी चाहिँ एकजना केटी मान्छे अब त्यहाँ चाहिँ पुरा पुरुषहरूको बिचमा जानु भनेको त्यो चाहिँ अत्यन्त नै नौलो खालको चाहिँ घटना थियो अब त्यतिखेर कसैले पनि चाहिँ सोच्न नसक्ने खालको कल्पना गर्न नसक्ने खालको त्यस्तो खालको चाहिँ त्यो घटना थियो त्यसपछि चाहिँ जब म 8 कक्षामा पुगेँ अनि त्यतिखेर कस्तो भयो भने एकदमै चाहिँ जोडतो रूपले मेरो बिहेको कुरा चाहिँ चल्न थाल्यो त्यसपछि चाहिँ सारा अब जति हाम्रो चाहिँ नातेदारहरू थिए तिनीहरूले पनि बुवालाई भन्न थाले कि होइन अब त बिहे गरिदिनुपर्छ छोरीको भनेर अब किनभने त्यतिखेरको चलन नै त्यस्तो थियो होइन अब छोरी मान्छेको बिहे चाहिँ अब सानै उमेरमा नै गरिदिन्थ्यो र मेरो गाउँमा साँच्चै भन्नुहुन्छ भने अब म जतिको भनौँ न अब म त्यतिखेर 14 वर्ष पुगिसकेका थिएँ अब कोही पनि थिएन क्या 14 वर्ष पुगेर बिहे नभएको त कोही पनि थिएन म मात्रै थिएँ अनि त्यसपछि जब म कक्षा 9 पढ्दै थिएँ त्यतिखेर चाहिँ कस्तो भयो भने यस्तो परिस्थिति भयो कि अनि मेरो आमाले मलाई भन्नुभयो कि होइन ठिक छ छोरी तेरो बुवाले तँलाई माया गर्नुहुन्छ तर यसको मतलब यो होइन नि तैँले बुवाबाट गलत फाइदा लिने त होइन नि होइन अनि मै अनि म अचम्म मलाई छक्क लाग्थ्यो होइन मैले बुवासित के गलत फाइदा लिएको छु र होइन हेर न सबैको छोरीको बिहे भइसक्यो होइन अब गाउँ समाजमा त सबैले कुरा काट्छ नि त पढ्न राम्रो भए पनि त्यो कुरा त मान्छेले बुझ्दैन नि भनेर मेरो आमाले भन्नुहुन्थ्यो अनि त्यसपछि मेरो बुवाले अनि मलाई के भन्नुभयो भने होइन ठिकै छ म छोरीको बिहे त गर्छु तर जुन केटाले पढाउँछ म त्यो केटासित चाहिँ छोरीको बिहे गर्छु भनेर मेरो बुवाले चाहिँ भन्नुभयो र त्यसपछि चाहिँ त्यही सिलसिलामा मेरो श्रीमानसित मेरो बुवाको भेट भयो अनि मेरो बुवाले उहाँलाई सोध्नुभयो म तपाईँलाई चाहिँ म छोरी दिन चाहन्छु मेरो छोरी चाहिँ पढ्नमा एकदमै राम्रो छ त्यसो भनेपछि मेरो श्रीमानले पनि के भन्नुभयो भने होइन ठिक छ ऊ पढ्नमा राम्रो छ पढ्न चाहन्छ भने म उसलाई पढाउँछु म पढ्न दिन्छु भनेर भन्नुभयो त्यसपछि उहाँहरूको कुरा चाहिँ मिल्यो मेरो बिहे चाहिँ 2038 साल असारमा सिराहा जिल्लामै भएको थियो सदरमुकाममै भएको थियो श्रीकृष्ण यादवसँग मेरो बिहे पश्चात चाहिँ मैले एसएलसी दिएँ र त्यतिखेर मैले एसएलसी चाहिँ प्राइभेटबाटै दिएँ र म एकदमै बिरामी थिएँ एसएलसी दिनुभन्दा 4 दिन अगाडि मात्रै म आफ्नो माइतीबाट चाहिँ आफ्नो घर आएँ म चाहिँ एकदमै बिरामी थिएँ र त्यसपछि मलाई चाहिँ कस्तो लाग्थ्यो भने अब मैले जहाँ चाहिँ दिन सक्दिनँ जस्तो लाग्थ्यो त्यो एकदम बिरामी भएको कारणले अनि त्यही पनि मैले चाहिँ जाँच दिएँ र म पास भएँ त्यसपछि चाहिँ म सिरा क्याम्पसमा पढ्न थालेँ आइएड पढ्न थालेँ र आइएडको दोस्रो वर्षको जाँचको बेलामा मेरो छोरी मात्र 20 दिनको थियो छोरी चाहिँ र त्यतिखेर मैले चाहिँ अधिराज्यमा महिलामा मैले प्रथम स्थान ल्याएँ र मैले ऐश्वर्य विद्या पदक पनि मैले पाएँ त्यसपछि चाहिँ म छोरा र छोरी दुइटैलाई मैले चाहिँ छोरालाई चाहिँ सासूसित छोडिदिएँ र छोरीलाई चाहिँ आमाकोमा राखिदिएँ माइतीमा अनि मेरो श्रीमान चाहिँ त्यतिखेर दिल्लीमा उहाँ पढ्दै हुनुहुन्थ्यो उहाँ चाहिँ एउटा एडभान्स डिप्लोमा भन्ने कोर्स गर्न जानुभएको थियो अनि म चाहिँ यहाँ किर्तिपुर गर्ल्स होस्टलमा आएर चाहिँ बिएड पढ्न थालेँ म
र त्यतिखेर चाहिँ मेरो जीवन अत्यन्त नै चाहिँ कष्टप्रद थियो म भन्ने गर्छु कि त्यो बेलाको चाहिँ मेरो समय भनेको अत्यन्त नै एउटा हामी जुन भन्छौँ नि हार्ड टाइम्स के अत्यन्त नै गाह्रो अप्ठ्यारो समय थियो किनभने हामी चारजना चार ठाउँमा थियौँ है र छोरी मात्र एक वर्षकी थिए छोरा चाहिँ लगभग 3 वर्ष पुग्न लागेको थियो अनि अलिकति नराम्रो सपना देखे पनि म एकदम आत्तिन्थेँ म एकदम रुन्थेँ अनि यसो खाना खाँदै गरेको बेलामा बच्चाहरू सम्झ्यो भने आँखाबाट आँसु त एकदमै बग्न थाल्थ्यो अनि म त खाना छोडेर त्यो खानै सक्दैन थिएँ म भित्र जान्थेँ कोठामा अनि कहिलेकाहीँ यसो त्यो बाटोमा होस्टलदेखि क्याम्पस पढ्न जाँदा पनि सानो बच्चाहरू देख्यो भने अनि खास गरिकन कोही बच्चाहरू रोएको देख्यो भने त मलाई त एकदमै मन पोल्थ्यो र म थाम्नै सक्दैन थिएँ हगि आँखाबाट आँसु त त्यस्तै आइहाल्थ्यो अनि म यति रुन्थेँ कहिलेकाहीँ त त्यो सिरकले मुख छोपेर रुन्थेँ अनि त्यही पनि त्यो कोठाको साथीहरूले थाहा पाउँथे अनि रुन दिँदैनथे कि आएर चाहिँ अनि मलाई चाहिँ होइन अब किन रोएको रुन हुँदैन भनेर मलाई त्यसपछि म टोइलेटमा जान्थेँ अनि टोइलेटमा गएर चाहिँ एकदमै रुन्थेँ कि त्यो असाध्य नै मलाई गाह्रो हुन्थ्यो भक्कानो भनेर रुन्थेँ अनि त्यसपछि अनि कहिलेकाहीँ चाहिँ मलाई कस्तो लाग्थ्यो भने मैले त्यतिखेर यो एलिजाबेथ हर्लकको चाइल्ड साइकोलोजी पनि पढिराखेको थिएँ अनि मलाई कस्तो लाग्थ्यो भने कि मैले चाहिँ अब बच्चाहरूलाई आफूभन्दा धेरै टाढा राखेको छु अब उनीहरूलाई चाहिँ मैले आमाको माया दिन सकिनँ उनीहरूलाई चाहिँ आमाको मायाको अभाव हुँदो होला जस्तो मलाई लाग्थ्यो अनि त्यसपछि म आफ्नो सबै लुगाफाटाहरू ब्यागमा राख्थेँ अनि होस् अब म पढ्दिनँ म जान्छु फर्केर म जान्छु अब गाउँ भने जस्तो लाग्थ्यो अनि आउँथेँ बस स्ट्यान्डसम्म आउँथेँ अनि कहिलेकाहीँ त बस चढि पनि सक्थेँ अनि चढेपछि अलिक टाढा गएपछि चाहिँ अनि फेरि म ओर्लिन्थेँ मलाई फेरि कस्तो लाग्थ्यो भने ममा जुन एउटा त्यो कर्तव्यबोधको भावना आउँथ्यो अनि मैले यसो सोच्थेँ आखिर हाम्रो गाउँ समाज छर छिमेकी सबै त उस्तै हो होइन मेरो मनको जुन पीडा हो त्यो कसैले पनि बुझ्दैनन् म फर्केर गएपछि सबैले झन् मेरो कुरा काट्न थाल्छन् अनि के भन्छन् आ पढ्न गएकी थिएँ नि फलानुको बुहारी पढ्न नसकेर फर्केर आए भनेर चाहिँ मलाई सबैले भन्छन् भने जस्तो लाग्थ्यो अनि त्यसपछि मैले अर्को कुरा के सम्झिन्थेँ भने मेरो आमाले चाहिँ मलाई सधैँ के भन्ने गर्नुहुन्थ्यो भने कि होइन तेरो बुवाको चाहिँ तँलाई पढाउने ठुलो धोको थियो मेरो छोरीले पढ्छे पढ्नमा राम्रो छ मेरो छोरी अनि आफ्नो खुट्टामा उभिन्छे मेरो छोरीले मेरो नाम राख्छे भनेर तेरो बुवाले सधैँ भन्नुहुन्थ्यो भनेर मेरो आमाले मलाई भन्नुहुन्थ्यो र त्यस कारण त्यतिखेर मेरो बुवा चाहिँ बितिसक्नु भएको थियो अनि म त्यसरी त्यो फर्किन खोज्दाखेरि अनि मैले आमाको त्यो भनाइ पनि सम्झिन्थेँ अनि मलाई कस्तो लाग्थ्यो भने कि होइन मैले चाहिँ पढ्नुपर्छ म जानु हुँदैन भनेर त्यसरी चाहिँ म फेरि फर्किन्थेँ अनि म चाहिँ पढ्न थाल्थेँ अनि म चाहिँ पढ्नमा राम्रो भएको कारणले त्यतिखेर चाहिँ थुप्रै साथीहरू इन सर्भिसमा पढ्न आउनुभएको थियो होइन अब झापाको पनि एकजना साथी हुनुहुन्थ्यो मेरो हंसराज लिङ्गदेल भन्ने अनि उहाँ चाहिँ त्यहाँको हेडमास्टर हुनुहुन्थ्यो अनि उहाँको पनि अङ्ग्रेजी विषय थियो अनि अरू पनि थुप्रै साथीहरू हुनुहुन्थ्यो अनि जब हामीलाई चाहिँ टिचरहरूले क्लासबाट पढाएर जानुहुन्थ्यो अनि साथीहरूले ल अब त तपाईँले हामीलाई पढाउनु पर्छ भनेर भन्नुहुन्थ्यो अनि म जहिले पनि साथीहरूलाई चाहिँ त्यो इङ्ग्लिसको पोएमहरू म सबै एक्सप्लेन गरिदिन्थेँ अनि जाँचको बेलामा पनि म साथीहरूलाई चाहिँ राति 12 बजे 1 बजेसम्म म सबैलाई म पढाइदिन्थेँ होइन मेरो चाहिँ फेरि आफ्नो कस्तो बानी थियो भने म 9-10 बजेसम्म पढ्ने अनि त्यसपछि चाहिँ सुत्थेँ अनि बिहान फेरि 6 बजे उठेर म त्यसरी पढ्थेँ तर साथीहरूको निम्ति चाहिँ म साथीहरूले चाहिँ होइन हामीलाई चाहिँ यति पढाइदिनुपर्छ भनेपछि म चाहिँ फेरि निद्रा सबै बिर्सिन्थेँ साथीहरूलाई चाहिँ म पढाइदिन्थेँ म सहयोग गर्थेँ तर फेरि के भयो भने जब म बिएडको 2 वर्षमा पढ्दै थिएँ त्यतिखेर मेरो बुवा बित्नु भएको 1.5 वर्ष भएको थियो मेरो आमा पनि 81 बित्नुभयो है
अनि आमा एक्कासी बित्नु भएपछि चाहिँ मलाई चाहिँ एकदमै गाह्रो भयो। अब छोरीले आमाकोमा छोडेको थिएँ होइन, अनि त्यसपछि चाहिँ धेरै दिनसम्म चाहिँ मलाई एकदमै गाह्रो भयो। दुई तिन महिनासम्म एकदमै गाह्रो भयो। अब तर पनि मैले चाहिँ आफ्नो पढाइ चाहिँ छोडिनँ, अनि मैले यहाँ टियुबाटै मैले एमए कम्प्लिट गरेँ। अनि त्यसपछि चाहिँ म सिरातिर नै म गएँ। सानो छँदा गाउँमा चाहिँ मेन 50 को बिदामा मात्रै जान्थेँ होइन, त्यो 2 महिना जब म गाउँमा हुन्थेँ। अनि मैले त्यतिखेर चाहिँ त्यो गाउँको मान्छेहरू हाम्रो घरमा चाहिँ कोही एकदमै रुँदै आउँथे कि, अनि बुवालाई चाहिँ हामीलाई चाहिँ यस्तो भयो होइन भनेर भन्न आउँथे। अनि मैले जब चाहिँ त्यो उनीहरूलाई रोएको देख्थेँ नि, अनि म पनि रुन थाल्थेँ कि, मलाई थाहा हुँदैन थियो उनीहरू किन रोएको होइन, अनि म पनि रुन थाल्थेँ। अनि केही थाहै नभइकन म चाहिँ बुवालाई, बुवा ऊ किन रोएको उसको काम गरिदिनुहोस् न भनेर चाहिँ म चाहिँ बुवालाई त्यसरी भन्थेँ। अनि त्यसपछि कसैको घरमा पाहुना आयो भने अनि मेरो आमासित उनीहरू दाल चामलहरू चाहिँ माग्न आउँथे, अनि आमाले दिनुहुन्थ्यो। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने आमाले दिनुभयो दाल चामलहरू, तर हुनसक्छ त्यो चाहिँ पाहुनाले नै खाएर सिद्धिन्छ कि उसले खान पाउँदैन कि, किनभने उसले त पाहुनालाई भनेर माग्यो होइन। अब उसको घरमा उसलाई खान पुग्ने भए त उसले पाहुनालाई माग्ने थिएन होइन, यसको अर्थ त उसलाई पुग्ने खानेकुरा त छैन घरमा जस्तो मलाई लाग्थ्यो कि। अनि म के गर्थेँ, त्यो स्टोर कोठामा म आफै पस्थेँ, अनि फ्रक मुनि चाहिँ त्यो चामलहरू चाहिँ सबै त्यो चोरेर होइन, दाल चामल अनि के हुन्छ अनि सबै चोरेर म फेरि लगिदिन्थेँ कि उसको घरमा, अनि लगेर चाहिँ अनि मैले दिन्थेँ। अनि त्यसपछि चाहिँ त्यो अब हाम्रो घरमा पाहुनाहरू आउँदाखेरि घिउ दिने, आँपको अचारहरू दिने होइन, त्यो त मैले देख्थेँ। अनि उसलाई मैले सोध्थेँ कि, अनि तिम्रो घरमा छ त अचार छ घिउ छ भन्दा छैन भन्दा, अनि फेरि म अचार घिउ सबै चोरेर लगिदिन्थेँ होइन। अनि मलाई चाहिँ त्यो अरूको जब म दुःख देख्थेँ नि, अनि मलाई एकदमै गाह्रो हुन्थ्यो कि, एकदम छटपटी हुन्थ्यो कि यसलाई चाहिँ एकदमै ठुलो समस्या परेको रहेछ, मैले चाहिँ बरु केही गरिदिन पाए हुन्थ्यो जस्तो मलाई लाग्थ्यो, बच्चादेखि नै लाग्थ्यो होइन। अब कसैले चाहिँ च्यातेको साडीहरू लगाएको छ भने म आमालाई भन्थेँ, आमा हेर्नुहोस् त उसको साडी च्यातेको छ होइन। अब कसैले त्यो गाउँघरमा त टालेको लगाएर आउँथ्यो होइन, एकदम माया लाग्थ्यो कि मलाई। म चाहिँ त्यस्तो देख्ने बित्तिकै आमालाई भन्थेँ, आमा दिनु न दिनु भन्थेँ कि, एकदमै म आमालाई चाहिँ यस्तो म कर गर्थेँ कि, अनि मेरो कुरा चाहिँ आमाले काट्न चाहिँ एकदम गाह्रो हुन्थ्यो कि, आमालाई पनि काट्नै सक्नुहुन्थेन। अनि त्यसपछि चाहिँ आमाले दिनुहुन्थ्यो। अनि सबै कुराहरू चाहिँ गाउँमा बस्दाखेरि जब म देख्थेँ होइन, मान्छेले अब खान पनि नपाउने, लाउनु पनि नपाउने, अनि सबैभन्दा चाहिँ मलाई कतिखेर एकदमै चाहिँ गाह्रो हुन्थ्यो भने, जब त्यो जाडो महिनामा बच्चाहरू है उनीहरू थरर कामिराख्या हुने, अनि ओठ पनि एकदमै चाहिँ है त्यो जाडोले नि कस्तो थरर थरर त्यो कामिराख्या हुने, त्यो देखेपछि चाहिँ अनि मलाई चाहिँ कस्तो एकदमै आफूलाई नै के एकदम गाह्रो भयो जस्तो लाग्थ्यो। ऊ कामेको होइन कि, म चाहिँ आफूलाई मलाई त्यस्तो भइरहेको छ भन्ने कुरा चाहिँ मलाई त्यस्तो महसुस हुन्थ्यो। अनि म फेरि आमालाई भनेर होइन उनीहरूलाई अब ओढ्ने छ कि, त्यो हाम्रो पुरानो स्वेटरहरू छ कि होइन, त्यस्तो दिन्थेँ। अनि मैले आफ्नो बुवालाई सोध्थेँ कि, होइन बुवा आखिर यिनीहरूलाई चाहिँ किन यस्तो दुःख छ होइन भनेर म सोध्थेँ। अनि यो चाहिँ कसरी चाहिँ
यो सबै कुराको समाधान चाहिँ कसरी हुन सक्छ हैन कसरी उनीहरुको पनि आर्थिक स्थिति राम्रो हुन सक्छ कसरी उनीहरुले पनि खान पाउने लाउन पाउने हैन भनेर म चाहिँ बुवालाई सोधे अनि मेरो बुवाले के भन्नुहुन्थ्यो भने कि छोरी यो त सही राजनीतिबाट मात्र सम्भव हुन्छ भन्नुहुन्थ्यो अब त्यतिखेर राजनीति भनेको के हो बुवाले मलाई बुझाउने कोसिस गर्नुहुन्थ्यो हैन अब तर पनि मलाई लाग्छ सायद मैले जति राजनीति के हो भन्ने कुरा आज मैले जुन अनुभवबाट जुन बुझ्ने अवसर पाएँ त्यतिखेर मैले बुझेको थिइनँ तर बुवाले जब भन्नुहुन्थ्यो नि सही राजनीतिबाट अनि जब एक्सप्लेन गर्नुहुन्थ्यो अनि उहाँले के भन्नुहुन्थ्यो भने कि सबै नागरिकको निमित्त जब राज्यले सही नीतिहरू बनाउँछ त्यसबाट नै देशको सम्पूर्ण जनताहरूको आर्थिक अवस्था शैक्षिक अवस्थामा सुधार आउँछ भनेर भन्नुहुन्थ्यो अनि त्यसपछि आर्थिक अवस्था भनेको अनि बुवाले चाहिँ त्यसलाई अझै सरल तरिकाले बुझाउनुहुन्थ्यो होइन यो खान पाउने लाउन पाउने सबै कुरा त्यसरी चाहिँ केही पऱ्यो भने अब औषधि मूल्य गर्नु पऱ्यो भने आफूसित पैसा हुने सबै कुरा एक्सप्लेन गर्नुहुन्थ्यो अनि त्यसपछि चाहिँ मलाई चाहिँ कस्तो लाग्न थाल्यो भने कि सायद मैले त्यतिखेर म राजनीति गर्छु त भन्दैन थिएँ होइन तर सबैको जीवन एकनासको होस् होइन सबैले खान पाओस् लाउन पाओस् सबैको जीवन चाहिँ सुखी होस् त्यो चाहिँ मलाई लाग्थ्यो सायद मलाई के लाग्छ भने त्यही भावनाको कारणले म चाहिँ बिस्तारै राजनीतितिर चाहिँ लागे जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ र त्यसपछि बिस्तारै मलाई कस्तो लाग्न थाल्यो भने अब जब चाहिँ मेरो जब म कक्षा एकचोटि चाहिँ म 9 कक्षामा पढ्दाखेरि म यता जनकपुरमा थिएँ केही महिनाको लागि अनि त्यतिखेर चाहिँ म यो वाद विवाद प्रतियोगिताहरूमा म भाग लिन्थेँ अनि भाग लिँदाखेरि म जहिले पनि म फर्स्ट आउँथेँ अनि त्यहाँ चाहिँ नेभी सङ्घका केही दाजुहरू त्यहाँनिर चाहिँ उहाँहरू पनि आउनुहुन्थ्यो अनि उहाँहरूले त्यो मैले बोलेको सुनेपछि अनि म कहाँ आउन थाल्नुभयो अनि मलाई आएर भन्न थाल्नुभयो कि बहिनी अब तपाईँ हामीले चाहिँ मिलेर सँगै काम गर्नुपर्छ भनेर भन्न थाल्नुभयो होइन अनि उहाँहरूले मलाई चाहिँ बताउन थाल्नुभयो हामीले चाहिँ अब प्रजातन्त्रको लागि चाहिँ सँगै हामीले मिलेर काम गर्नुपर्छ र मलाई त्यतिखेर साँच्चै भन्नुहुन्छ भने प्रजातन्त्र भनेको के हो मलाई थाहा थिएन अनि उहाँहरूले चाहिँ मलाई आर्टिकलहरू ल्याएर दिने गर्नुहुन्थ्यो प्रजातन्त्र भनेको के होइन हामीलाई प्रजातन्त्र किन आवश्यक छ रैती र नागरिकमा के फरक छ अनि जब म पढ्थेँ त्यो आर्टिकलहरू अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने कि प्रजातन्त्र त एकदम आवश्यक रहेछ हामीलाई त सबैभन्दा बढी चाहिने भनेको त प्रजातन्त्र रहेछ होइन त्यो पढेपछि चाहिँ के म एकदम बुझ्थेँ अनि म एकदमै एक्साइटेड पनि हुन्थेँ अनि मलाई कस्तो लाग्थ्यो भने होइन यो प्रजातन्त्र त अब हामीले खोज्नै पर्छ राजदरबारबाट मलाई चाहिँ त्यस्तो लाग्थ्यो त्यतिखेर 9 कक्षामा पढ्दाखेरि चाहिँ है र त्यसरी नै चाहिँ म आफ्नो विद्यार्थी कालदेखि नै राजनीतिमा लागेँ र त्यसपछि जब म युनिभर्सिटीमा यहाँ बिएड पढ्न आएर त्योभन्दा पनि पहिला जतिखेर म त्यहाँ सिरा क्याम्पसमा थिएँ त्यतिखेर पनि मैले चाहिँ विद्यार्थी राजनीति अब थुप्रै साथीहरूसित मिलेर हामीले चाहिँ प्रजातन्त्रको लागि
हामी सबै मिलेर काम गर्नुपर्छ भनेर मैले साथीहरूलाई पनि मैले चाहिँ कन्भिन्स गर्न थालेँ. आफूले पढेको कुराहरू चाहिँ मैले साथीहरूलाई पनि मैले चाहिँ बताउन थालेँ. र त्यसपछि जब म यहाँ त्रिभुवन विश्वविद्यालयमा आएँ बिएड पढ्न, त्यतिखेर म चाहिँ यहाँ नेभी सङ्घको हाम्रो इकाइ थियो त्यसको म कोषाध्यक्ष भएँ. अनि यो 46 सालको आन्दोलनतिर चाहिँ हामी थुप्रै साथीहरू मिलेर अब कहाँ पुतला जलाउने हो, कहाँ गएर चाहिँ भाषण गर्ने हो होइन, त्यो चाहिँ सबै काम चाहिँ हामी गर्थ्यौँ. र धेरै साथीहरू त त्यसपछि एरेस्ट पनि हुनुभयो. अनि हामी केही साथीहरू चाहिँ सरसल्लाह गरेर साथीहरूले भन्नुभयो होइन, अब हामी सबै एरेस्ट भयौँ भने त धेरै गाह्रो हुन्छ, अब हामीलाई यहाँ कति सामानहरू चाहिन्छ होइन, अब तपाईँहरू बाहिर हुनुभयो भने त त्यहाँबाट पनि अब कामहरू पनि हामी गर्न सक्छौँ भनेर त्यसरी भन्नुहुन्थ्यो. अनि हामी केही साथीहरू चाहिँ हामी त्यसरी बाहिर नै थियौँ. अनि साथीहरूलाई चाहिएको बेलामा अब कहिले भन्नुहुन्थ्यो हामीलाई तन्ना चाहियो, कम्बल चाहियो होइन. अनि हामी चाहिँ होस्टेलमा बस्थ्यौँ अनि हामी चाहिँ के गर्थ्यौँ भने अब एउटा दुइटा आफ्नो पनि राख्यौँ, एउटा दुइटा अरू साथीको पनि तान्यौँ होइन. अनि त्यसपछि त्यहाँ पाले दाईहरूलाई चाहिँ अब त्यो राति राति निस्किनु पर्थ्यो अनि त्यो निस्किन पनि गाह्रो हुन्थ्यो होइन. अनि उहाँहरूलाई पनि दाई हेर्नु न यस्तो छ, अनि कहिले चाहिँ हामी भन्थ्यो आज हेर्नु न को बिरामी पऱ्यो, मेरो काकी आउनु भएको छ गाउँबाट यस्तो भएको छ भनेर त्यसरी चाहिँ हामी चाहिँ राति राति त्यसरी निस्किन्थ्यौँ. र त्यसरी चाहिँ त्यतिखेर धेरै कामहरू गरियो. र एवं प्रकारले भनौँ न विद्यार्थी कालदेखि विद्यार्थी जीवनदेखि प्रजातन्त्र चाहिँ यो सारा नेपाली जनताको निमित्त आवश्यक छ, सारा नागरिकको निमित्त आवश्यक छ, यो राष्ट्रको उत्थानको निमित्त, विकासको निमित्त, यो राष्ट्रलाई एउटा बलियो राष्ट्र बनाउनको निमित्त प्रजातन्त्र आवश्यक छ भनेर त्यो हिसाबले चाहिँ राजनीतिमा लाग्यो. त्योभन्दा पनि अझ मलाई कस्तो लाग्छ भने एकताका कस्तो भएको थियो भने कि मलाई चाहिँ यो जबहरूको चाहिँ राम्रो अफरहरू त्यतिखेर चाहिँ मैले पाएको थिएँ. अनि जब त्यो जबहरूको अफर आयो नि अनि मैले यसो सोचेँ कि ठिक छ, म चाहिँ यदि यो जबमा गएँ भने मैले धेरै पैसा पाउँछु होला, र मैले जति नै धेरै पैसा पाए पनि त्यो त मेरो चारजना परिवारको सदस्यको निम्ति हुन्छ होइन, अथवा त्योभन्दा बढी मैले चाहेँ भने अरू परिवारको सदस्यलाई मैले सहयोग गर्छु होइन. भनेपछि मेरो धेरै पैसाको लाभ त मेरो परिवारको सदस्यहरूले लिने हो, तर यदि म राजनीतिमा लागेँ भने मैले त धेरैलाई सहयोग गर्न सक्छु होइन, धेरैको सेवा गर्न सक्छु. मैले आफ्नो परिवारको सदस्यको होइन, मैले चाहिँ समाजको राष्ट्रको लागि मैले सानै भए पनि मैले योगदान गर्न सक्छु, र त्यो चाहिँ एउटा बृहत् हितको निमित्त हुनेछ. जब त्यो कुराहरू चाहिँ मैले सोच्न थालेँ अनि मैले भने कि होइन, म चाहिँ जबमा जान्न, म चाहिँ समाजकै सेवा गरेर बस्छु होइन, मैले जति सक्छु म चाहिँ बरु समाज उत्थान र परिवर्तनकै निमित्त चाहिँ म आफ्नो बुद्धि विवेकको प्रयोग गर्छु भनेर चाहिँ म राजनीतिमा लागेँ. मैले सिरा क्याम्पसमा पढाउँथेँ पनि अनि त्यहाँ पहिलोपटक नेभी सङ्घलाई जिताउनको निमित्त चाहिँ एकदमै कडा परिश्रम र मेहनत हामी सबैले मिलेर गऱ्यौँ र पहिलोपटक नेभी सङ्घले त्यहाँ जित्यो पनि. र मैले चाहिँ के गर्थेँ भने त्यहाँ जो विद्यार्थीहरू अङ्ग्रेजीमा कमजोर थिए तिनीहरूलाई चाहिँ मैले पढाइदिन्थेँ, र मैले कसैसित पनि मैले पैसा लिन्थिनँ. किनभने मलाई कस्तो लाग्थ्यो भने अब यहाँ जो पढ्न आएका छन् यिनीहरूको सामाजिक आर्थिक स्थिति एकदम कमजोर होला होइन, मलाई त्यस्तो लाग्थ्यो. अब आमा बुवाहरूले खाइ नखाई
होइन आफू नुन रोटी खाएर भए पनि छोराछोरीलाई चाहिँ यहाँ पढ्न पठाएको होला। त्यसकारणले मैले चाहिँ यिनीहरूलाई केही नलिकन पढाउनु पर्छ होइन, मलाई त्यस्तो लाग्थ्यो। र मैले चाहिँ सबैलाई अङ्ग्रेजी पढाइदिन थालेँ र क्याम्पसमा पनि प्रायः सबै विद्यार्थीहरूले, सबै फ्याकल्टीको विद्यार्थीहरूले चाहिँ हामी त चित्रलेखा म्याडमबाटै अङ्ग्रेजी पढ्छौँ भनेर विद्यार्थीहरूले चाहिँ हडतालै गर्थे तिनीहरूले होइन। अरू हामी कोही सरसित पढ्दैनौँ, हामी त हामीलाई त चित्रलेखा यादव म्याडमै चाहिन्छ भनेर पनि भन्थे। र मैले चाहिँ क्याम्पसमा पनि अब भनौँ न प्रायः त अब क्याम्पस पढाउने टिचरहरूले त गएर अब क्लासमा पढाइदिएपछि त उनीहरूको काम त सिद्धिन्छ। तर म चाहिँ विद्यार्थीहरूलाई के भन्थेँ भने तिमीहरू लेखेर ल्याऊ, म तिमीहरूको चाहिँ म कपी म करेक्सन गरिदिन्छु भनेर म भन्थेँ। अनि मैले कपीहरू पनि मैले करेक्सन गरिदिन्थेँ। अनि मैले आफूले जानेको होइन अब अङ्ग्रेजी भाषा चाहिँ राम्रो कसरी बनाउने त विद्यार्थीहरूको होइन, उनीहरूको चाहिँ यो कम्युनिकेटिभ स्किल्स होइन, कसरी चाहिँ उनीहरूले अङ्ग्रेजी राम्रो बोल्न सक्छन् हजुर। अनि म चाहिँ उनीहरूलाई के भन्थेँ भने ल तिमीहरू मसित नै बोल न होइन, भाषा भनेको त प्र्याक्टिस अभ्यास हो होइन भनेर त्यसरी चाहिँ म उनीहरूलाई भन्थेँ पनि। र म उनीहरूलाई एकदम इन्करेज गर्थेँ होइन। उनीहरू चाहिँ कहिलेकाहीँ धेरै विद्यार्थी एकदम निराश हुन्थे, होइन म्याडम हामीलाई त एकदम गाह्रो लाग्छ, हामी त सक्दै सक्दैनौँ भनेर भन्थे के। अनि मैले भन्थेँ होइन त्यसरी चाहिँ तपाईँहरूले भन्नु हुँदैन होइन, तपाईँ आफ्नो मनदेखि नै हार्नुभयो भने त तपाईँले कहिले पनि सिक्न सक्नुहुन्न। त्यस कारणले मान्छेले चाहिँ कुनै पनि कुरा सिक्ने भनेको त मनले हो के। पहिला नै तपाईँ मनले नै तपाईँले हार खानुभयो भने म सक्दै सक्दिनँ भने तपाईँले सक्नुहुन्न। मनले जित्नुपर्छ, म सक्छु भनेर तपाईँ भन्नुहोस् तपाईँले सक्नुहुन्छ भनेर चाहिँ मैले उनीहरूलाई एकदमै इन्करेज गर्थेँ। र अनि त्यहाँ चाहिँ सबै विद्यार्थीहरू चाहिँ मबाट एकदमै उनीहरू चाहिँ प्रभावित थिए विद्यार्थीहरू। जब 51 सालको चाहिँ आम निर्वाचनको घोषणा भयो अनि त्यहाँ पार्टीले पनि अनि केन्द्रबाट जानुभएको हाम्रो चाहिँ अब्जर्भर होइन उहाँले पनि अनि यता क्याम्पसतिरबाट पनि सबैतिरबाट चाहिँ मेरो नाम चाहिँ एकमतले नै सिफारिस भएर चाहिँ आयो। र मैले चाहिँ युवा पुस्ताहरूको एकदमै सशक्त समर्थन र सहयोग पनि पाएँ। 51 सालको चुनावमा काङ्ग्रेस पार्टीभित्र खास गरिकन यो घात अन्तर्घातको एउटा देशव्यापी रूपमा नै ठुलो लहर चलेको थियो र त्यो लहरको चपेटाबाट म पनि बच्न सकिनँ, त्यो चपेटामा परेँ। र कसैले पनि त्यतिखेर चाहिँ सोचेको थिएन कि मैले पराजय भोग्नुपर्छ भनेर, तर त्यो घात अन्तर्घातको कारणले गर्दाखेरि चुनाव जित्न सकिएन। त्यसपछि फेरि 56 सालको आम निर्वाचनमा मैले टिकट पाएँ र 56 सालको आम निर्वाचनमा सबैको सहयोगले चुनाव जिते। 56 सालको चुनावपछि जब म काठमाडौँ फर्किँदै थिएँ अनि चितवनमा हामी आइपुग्दाखेरि चाहिँ झन्डै 9:45 भइसकेको थियो अनि सबै साथीहरूले के भन्नुभयो भने अब आज यतै बास बस्नु पर्ला भनेर भन्नुभयो। अनि हामी चितवनमै बस्यौँ अनि 10 बजेको हामीले समाचार सुन्दै थियौँ। अनि 10 बजेको समाचारमा के भन्यो भने त्यो दिन चाहिँ हाम्रो पार्टीको केन्द्रीय कार्य समितिको बैठक पनि थियो अनि त्यही दिन पार्टीको केन्द्रीय कार्य समितिले निर्णय गरिसकेको रहेछ होइन, मलाई चाहिँ उपसभामुख पद
सिफारिस गर्ने भनेर। तर मेरो आफ्नो इच्छा के थियो भने कि म 5 वर्षसम्म चाहिँ म सांसद नै भएर म काम गर्छु भन्ने चाहिँ मलाई थियो। अब तर म एउटा पार्टीको अनुशासित कार्यकर्ता भएको हुनाले पार्टीको निर्णयलाई मैले सहर्ष स्वीकार गरेँ। जब म उपसभामुख पदमा निर्वाचित भए त्यसपछि जहिले पनि मेरो मन मस्तिष्कमा एउटै कुरा खेलिरहन्थ्यो कि मैले यो पदको मर्यादालाई कसरी अरूले अपेक्षा गरे बमोजिम निर्वाह गर्न सक्छु। यो पदको मर्यादा बमोजिम मेरो आचार विचार व्यवहार हुनुपर्छ जस्तो मलाई लाग्थ्यो र मैले मेरो बुद्धि क्षमता योग्यताले भ्याएसम्म मैले त्यो पदको मर्यादा वहन गर्ने जिम्मेवारी निर्वाह गर्ने प्रयास मैले जहिले पनि गरेँ। मलाई चाहिँ कस्तो लाग्थ्यो भने कि मैले केही नयाँ कामहरू केही सृजनात्मक कामहरू गर्नुपर्छ जस्तो मलाई लाग्थ्यो। तर कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने यो काम गर्छु भन्दा भन्दै पनि केही अप्ठ्याराहरू पनि आउँदा रहेछन्। अब त्यो खालका अप्ठ्याराहरू पनि मैले धेरै भोगेँ। तर मैले के देखेँ भने कि परिवर्तन गर्न त कोही पनि तयार नहुने रहेछ। भाषण गर्नु एउटा कुरा हो तर व्यवहारमा उतार्नु भनेको त्यो अत्यन्त नै फरक कुरा रहेछ, अत्यन्त नै फरक विषय रहेछ। र मैले त्यो कुरा धेरै नजिकबाट मैले अनुभव गरेँ कि हामी चाहिँ परिवर्तनलाई कसरी रोक्न खोज्दा रहेछौँ। तर म आज खुसी छु। किन खुसी छु भन्दा कि आखिर परिवर्तनलाई रोक्छु भनेर त्यो रोक्न पनि सकिँदो रहेन रहेछ। मैले जब त्यहाँ कुराहरू राख्थेँ, विचारहरू उठाउँथेँ, धेरैलाई मन पर्दैन थियो र सबैले सधैँ के भन्ने गर्थे भने यो त कानुन अनुसार हो, ऐन नियम अनुसार हो। म जहिले पनि के भन्ने गर्थेँ भने यो ऐन नियम कानुन भनेको त आकाशबाट झरेको त होइन नि, त्यो त हामीले बनाएको हो। ऐन नियम कानुन भनेको त म्यान मेड हो। त्यस कारणले यदि ऐन नियम कानुनले हामीलाई राम्रो काम गर्नको निमित्त यदि त्यो पर्याप्त हुँदैन, त्यसले छेक्छ भने त्यो त हामी तयार हुनुपर्छ नि परिवर्तन गर्नको निमित्त भनेर जब मैले भन्थेँ अनि सबैले भन्थे त्यो त हो तर एकदमै लामो प्रक्रिया छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो। तर म फेरि पनि भन्न चाहन्छु, आखिर हेर्नुहोस् परिवर्तन कसरी हुँदो रहेछ त होइन, त्यो आज हामी सबैले देखिरहेका छौँ। त्यस कारण यो मेरो एकदमै तितो अनुभव थियो कि केही व्यक्तिहरू होइन केही मुठीभरका मान्छेहरू त्यहाँभित्र पनि आफ्नो फाइदाको निम्ति उनीहरूको फाइदाको निमित्त जे पनि हुने त्यही कानुनबाट उनीहरूले सबै सुविधा फाइदा लिन मिल्ने, त्यही कानुनबाट अरूले फाइदा सुविधा लिन नमिल्ने, त्यस्तो खालका चाहिँ विरोधाभासहरू मैले थुप्रै देखे भोगे र मैले यस्तो हुन हुँदैन भनेर मैले आवाज पनि उठाएँ, मैले तर्क पनि दिएँ।
तर कहिले पनि सुनवाई भएन। त्यसकारण मलाई कस्तो लाग्छ भने कि यसो झट्ट हेर्दाखेरि हामी सबैलाई लाग्छ कि उपसभामुख पद भनेको ठुलो पद होइन, तर त्यो पदमा बस्दा पनि परिवर्तनको कुरा गर्दा सबैलाई समान ढङ्गको व्यवहार गरौँ भन्ने खालको कुरा गर्दा अपाच्य हुँदो रहेछ, गाह्रो हुँदो रहेछ। अनि मलाई कहिलेकाहीँ लाग्थ्यो कि म महिला भएर त यस्तो गाह्रो भएको होइन जस्तो मलाई लाग्थ्यो। तर फेरि मलाई कस्तो लाग्थ्यो भने सायद म महिला भएको कारण भन्दा पनि अरूको मानसिकता अत्यन्त नै संकुचित भएको कारणले, अरूको सोचाइ अत्यन्त नै दरिद्र भएको कारणले चाहिँ यो समस्याहरू देखिएको छ जस्तो चाहिँ मलाई लाग्थ्यो। माघ 19 गते शाही घोषणा भयो, 21 गते म ढाका जाँदै थिएँ, यो सार्कभन्दा अगाडि जुन पिपुल्स समिट हुन्छ त्यसलाई सम्बोधन गर्न, र मलाई एयरपोर्टबाट फर्काइयो, र मलाई चार पटकसम्म त्यतिखेर मलाई एयरपोर्टबाट फर्काइयो। त्यतिखेर तत्कालीन सभामुख तारानाथ राणाभाट उहाँलाई बाहिर जान दिइन्थ्यो, तर मलाई चाहिँ बाहिर जान दिँदैन थिए, र म त्यतिखेरको प्रत्येक आन्दोलनमा म सहभागी भएँ, र मैले आफूले गर्न सक्ने, मैले जे गर्न सक्थेँ, जति गर्न सक्थेँ, मैले त्यो धक फुकाएर मैले गरेँ, र त्यो चाहिँ मैले यो देशमा लोकतन्त्रको लागि गरेँ, जनताको हक र अधिकारको निमित्त मैले गरेँ। त्यसमा म कहिले पनि म विचलित म भइनँ, र अझै त्यतिखेरको एउटा सबैले सधैँ स्मरण गर्ने एउटा ऐतिहासिक घटना, ऐतिहासिक क्षण भनेको सडक संसद थियो जुन पाटनको मङ्गल बजारमा भएको थियो, र मलाई लाग्दछ त्यो ऐतिहासिक घटना नेपालको सन्दर्भमा, एउटा राष्ट्रको सन्दर्भमा मात्र होइन कि संसारकै सन्दर्भमा, त्यो मैले किन भनिरहेको छु भन्दा कि पहिलो पटक सडक संसद फ्रान्समा भएको थियो, र दोस्रो पटक नेपालमा भएको थियो, र त्यो सडक संसदको अध्यक्षता गर्ने अवसर मैले पाएँ, र मलाई लाग्दछ त्यो चाहिँ मेरो निम्ति एउटा अत्यन्त नै सुखद क्षण थियो। र त्यतिखेर मलाई लाग्दछ तत्कालीन सभामुखलाई पनि पटक पटक अनुरोध र आग्रह गरिएको थियो सडक संसदको अध्यक्षता गर्नको लागि, र मैले पनि स्वयं भनेको थिएँ कि होइन, यदि उहाँले चाहिँ अध्यक्षता गर्नुहुन्छ भने म दर्शक दीर्घामा बस्छु। मलाई त्यतिखेर स्वयं नेपाली काङ्ग्रेसका आदरणीय सभापति गिरिजाप्रसाद कोइरालाले फोन पनि गर्नुभएको थियो, र उहाँले मलाई भन्नुभयो कि यसरी सडक संसद हुँदैछ, तपाईँले अध्यक्षता गर्नुपर्छ, र मैले पनि उहाँलाई भनेको थिएँ कि होइन, ठिक छ, त्यो त मेरो धर्म हो र म अवश्य पनि निर्वाह गर्छु, संसद चाहे सिंहदरबारभित्र बसोस् चाहे सडकभित्र बसोस्, म
जनताबाट निर्वाचित र म नेपाली कांग्रेस बाट नै म उपसभामुख भएको हुनाले म जहिले पनि मबाट हुन सक्ने र मबाट तपाईहरु सबैले अपेक्षा गर्नु भएको काम गर्न म जतिखेर पनि म तयार हुने छु भनेर मैले उहाँलाई पनि भनेको थिए र मैले अझ उहाँलाई भने पनि कि सभामुख जस्तो कुरा गर्नुस् यदि उहाँ आउनुहुन्छ भने उहाँले अध्यक्षता गर्नुहुन्छ म दर्शक दीर्घामा बस्छु उहाँ आउनु भएन भने म अध्यक्षता गर्छु र मैले त्यो अनुरूप मैले अध्यक्षता पनि मैले गरे र मैले त्यो बेला मैले भनेको पनि थिए कि आफ्नो भाषणको क्रममा किनभने ठ्याक्क त्यो चाहिँ मंगल बजार को कृष्ण मंदिर नजिक थी है संजोग कस्तो थियो भन्दाखेरि कि पानी पनि पर्न थाल्यो त्यो भनेको पनि शुभ संकेत थियो र म चाहिँ एउटा यादव कुल को वंश को र भगवान श्री कृष्ण को कुल र मेरो कुल वंश एउटै हो र मैले त्यतिखेर उहाँसित पनि प्रार्थना गरेको थिए आशीर्वाद पनि मागेको थिए कि हामी सबैले जुन आज अपेक्षा गरेका छौँ कि जनताको समस्या समाधान चाहिँ संसदबाट हुन पाओस् र संसदको जुन पुनर्स्थापना हो त्यो चाँडो भन्दा चाँडो होस् भनेर पनि मैले भनेको थिए र त्यो संजोग कस्तो भयो भने कसैले पनि नसोचेको संसदको फेरि पुनर्स्थापना पनि भयो त्यसकारण मलाई लाग्दछ यी अत्यन्त नै महत्त्वपूर्ण ऐतिहासिक क्षणहरू हुन् जुन मलाई लाग्दछ सम्भवतः हामी नेपालीहरूले मात्र नभएर सायद देश विदेशका थुप्रै अरू दाजुभाइ दिदीबहिनीहरूले पनि नेपालको यो घटनालाई स्मरण गरिराख्नुहुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ पार्टी विभाजन हुँदाखेरि चाहिँ म चाहिँ नेपाली काङ्ग्रेस प्रजातान्त्रिक तिर थिएँ र मलाई त्यतिखेर कस्तो लाग्यो भने त्यतिखेर श्री शेरबहादुर देवबाजी प्रधानमन्त्री हुनुहुन्थ्यो र श्री गिरिजाप्रसाद कोइरालाजी पार्टी सभापति हुनुहुन्थ्यो र जब चाहिँ उहाँलाई 81 पार्टीबाट निष्कासन गरियो भन्ने खबर जब हामीले सुन्यौँ अनि मलाई कस्तो लाग्यो कि होइन कम्तीमा एउटा मिटिङमा छलफल गरेर अब त्यसपछि उहाँका पनि के हुन् त कुराहरू त्यो सुनेर एउटा प्रक्रियागत ढङ्गले निर्णय गर्दा हुन्थ्यो त्यस्तो चाहिँ मलाई लाग्यो र अनि त्यसपछि मैले के सोचेँ भने कि अब पार्टी सभापति भनेपछि अब पार्टीको अब सबैभन्दा चाहिँ प्रमुख व्यक्ति प्रधानमन्त्री भनेपछि अब सरकारको प्रमुख व्यक्ति होइन भनेपछि पार्टीको प्रमुख व्यक्ति सरकारको प्रमुख व्यक्ति एउटा प्रमुख व्यक्तिले अर्को प्रमुख व्यक्तिलाई होइन हठात 81 मिटिङ पनि नगरिकन एकैचोटि निष्कासन गर्ने भन्ने कुरा चाहिँ अत्यन्त नै आश्चर्यजनक लाग्यो अनि मैले सोचे कि एउटा प्रमुख व्यक्तिले अर्को प्रमुख व्यक्तिलाई कुनै पनि प्रक्रिया नपुर्याइकन यदि चाहिँ निकालिन्छ भने भोलि त जोसित पनि जे पनि हुनसक्छ भनेपछि अत्यन्त नै एउटा चाहिँ असुरक्षित भएको त्यस्तो महसुस मैले गरेँ र सबैभन्दा ठुलो कुरा एउटा प्रजातान्त्रिक पार्टीभित्र कुनै पनि निर्णयहरू प्रजातान्त्रिक प्रक्रिया अन्तर्गत प्रजातान्त्रिक शैली अनुरूप हुनुपर्छ
जस्तो मलाई लाग्यो र अरु थुप्रै साथीहरुले पनि गुनासोहरु गर्न थाल्नु भयो र उहाँहरुले पनि के भन्न थाल्नु भयो भने कि होइन ठीक छ विचारहरु फरक हुन सक्छन् चित्त नबुझ्न सक्छ तर एउटै पार्टीमा बसेर काम गर्दाखेरि त कम्तीमा कहाँनिर चित्त बुझेको छैन कहाँनिर गाह्रो अप्ठ्यारो परेको छ बसेर छलफल गरेर आमने सामने बसेर कुरा गरेर त्यसपछि निर्णय गर्दाखेरि त एउटा अर्कै कुरो हुन्छ भनेर पनि धेरै साथीहरूले चाहिँ यस प्रकारको कुराहरू चाहिँ गर्न थाल्नुभयो अनि त्यसपछि अनि मलाई कस्तो लाग्यो भने होइन अब यो त एउटा चाहिँ यो हाक्काहाकी ठुलो अन्याय हो र त्यसकारणले मैले चाहिँ शेरबहादुर देउबाजीतर्फ बस्ने चाहिँ मैले निर्णय गरेँ कि उहाँमाथि चाहिँ अन्याय भएको छ र यसरी चाहिँ अन्याय कसैलाई पनि गर्नु हुँदैन कम्तीमा पनि स्पष्टीकरण लिने कम्तीमा पनि बैठक गरेर एउटा निष्कर्षमा पुग्ने अब त्यो कुनै पनि कामहरू चाहिँ नभएको हुनाले चाहिँ म चाहिँ यतापट्टिमा लागेँ प्रजातान्त्रिकपट्टिमा लागेँ कि मैले जहिले पनि आफूलाई जनतालाई केन्द्रबिन्दुमा राखेर मात्रै काम गर्नुपर्छ भन्ने कुरा मैले आफैले आफूलाई मैले चाहिँ बुझाइरहेको थिएँ कि सधैँ कि जनता नै केन्द्रबिन्दु हो है र त्यो अनुरूप नै काम गर्नुपर्छ त्यसकारणले सारा देश आन्दोलनमा उत्रिएको बेलामा र सारा देश र जनताले परिवर्तन खोजेको बेलामा सारा देश र जनताले सबै नेपाली सम्पूर्ण नेपालीले अब नयाँ नेपाल मिलेर बनाउने होइन हामीले भन्यौँ कि हामीले अब शान्तिपूर्ण नेपाल बनाउँछौँ समावेशी नेपाल बनाउँछौँ न्यायपूर्ण नेपाल बनाउँछौँ समृद्ध र उन्नत नेपाल बनाउँछौँ अनि सबल राष्ट्र नेपाल बनाउँछौँ त्यसको लागि चाहिँ हामी सबै 62-63 को आन्दोलनमा लाग्यौँ र त्यो आन्दोलनले नेपालको परिचय विश्व समुदायलाई अत्यन्त नै सशक्त र प्रभावकारी ढङ्गले दियो र त्यो आन्दोलन मलाई लाग्दछ विश्वको इतिहासमा अद्वितीय आन्दोलन थियो र त्यो आन्दोलनको कारणले गर्दा आज सम्पूर्ण नेपालीहरू आफ्नो भाग्य निर्माणको निमित्त संविधान सभाको निर्वाचनद्वारा नयाँ संविधान निर्माणमा आज हामी सबै लागेका छौँ र आज जुन संविधान सभाको निर्वाचन भएको छ र यो संविधान लेख्ने जुन जिम्मेवारी आज हामी सबैले जुन पाएका छौँ मलाई लाग्दछ यो संविधान लेख्ने जिम्मेवारी मात्र सभासदहरूको होइन त्यसमा हामी सबैले सकारात्मक भूमिका निर्वाह गर्न सक्छौँ
हामीले योगदान गर्न सक्छौँ किनभने यो संविधान लेख्ने काम यो राष्ट्रको जीवनमा पहिलो पटक आएको छ र सम्भवतः यो अन्तिम पटक पनि हुन सक्छ किनभने पहिला त संविधान लेख्ने जुन कामहरू भए त्यो त केही सीमित व्यक्तिहरूले मात्र लेखेका थिए त्यसैले अधिकांश नागरिकहरूले के भन्ने गर्थे भने कि यो संविधानमा त हाम्रो सहभागिता नै थिएन यो संविधानले त्यसकारणले हाम्रो हक र अधिकारको विषयमा त केही भनेकै छैन भनेर पनि भन्ने गर्थे त्यसकारण मलाई के लाग्छ भने कि अहिले अब यो 62-63 सालको आन्दोलनको फलस्वरूप हामीले पाएको सबैभन्दा ठुलो उपलब्धि भनेको नेपाली जनताले आफ्नो सार्वभौमिकता अब आफैबाट हामीले घोषणा गर्नेछौँ कि हामी सार्वभौम छौँ भन्ने कुरा र त्यो घोषणा यो जुन नयाँ संविधान लेख्ने जुन काम हुँदैछ मलाई लाग्दछ यसको चाहिँ सबैभन्दा प्रमुख विशेषता भनेको हामी नेपालीहरू हामीले आफूलाई सार्वभौम भनेर हामीले घोषित गर्नेछौँ र अब हाम्रो यो सार्वभौमिकता हामीबाट कसैले पनि कहिले पनि अब खोज्न सक्दैन त्यो भनेको सबैभन्दा चाहिँ ठुलो उपलब्धि हो र अर्को भनेको हाम्रो संविधान जो निश्चय पनि हाम्रो मूल कानुन हो त्यो कानुन अब हामीबाट नै निर्माण हुँदैछ सबैको सहभागिताबाट र त्यो भनेको यो संविधान हामी सबैको हो भन्ने कुरा अब हामी सबैले प्रत्याभूत गर्नेछौँ अब कसैले पनि यो संविधान चाहिँ हाम्रो होइन यो संविधानमा हाम्रो चाहिँ कुनै पनि भूमिका रहेन सहभागिता रहेन भनेर अब कसैले पनि भन्ने छैनन् त्यसकारण यो संविधान अनुरूप हामी सबैले काम गर्नेछौँ त्यो ढङ्गको प्रतिबद्धता पनि मलाई लाग्दछ त्यो सबैबाट आइ पनि सकेको छ र आउनु पर्छ पनि तर अझै म एउटा महत्त्वपूर्ण कुरा म के भन्न चाहन्छु भने र मलाई लाग्दछ सायद हामी सबैले यो कुरालाई अत्यन्त नै गम्भीरता र संवेदनशीलताको साथ लिनुपर्छ त्यो भनेको के हो भने संविधान जतिसुकै राम्रो बनाए तापनि संविधानमा हामीले सबैलाई हक अधिकार सम्पन्न गर्ने भनेर भने तापनि आखिर त संविधान भनेको त कागजमा लेखिने कुरा न हो त्यसकारणले संविधानको सफलता त त्यसको कार्यान्वयनमा भर पर्दछ त्यसलाई कसरी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने सम्पूर्ण नागरिकले अपेक्षा गरे अनुरूप नागरिकहरूको जीवनमा कसरी परिवर्तन ल्याउने जबसम्म नागरिकहरूलाई हामीले बलियो बनाउँदैनौँ राष्ट्र बलियो हुन सक्दैन राष्ट्र भनेको त्यस देशका मूलतया त्यस देशका नागरिकहरूमा नै भर पर्दछ त्यसकारणले हामीले देशका सम्पूर्ण नागरिकहरूलाई बलियो नबनाएसम्म बलियो राष्ट्र निर्माण हुन सक्दैन र बलियो कसरी बनाउने शैक्षिक रूपले बलियो बनाउनुपर्छ नागरिकलाई हामीले आर्थिक रूपले बलियो बनाउनुपर्छ सांस्कृतिक रूपले
बलियो बनाउनु पर्छ, किनभने हाम्रो देश भनेको त भाषिक विविधता भएको देश हो, सांस्कृतिक विविधता भएको देश हो, धार्मिक विविधता भएको देश हो, भौगोलिक विविधता भएको देश हो। त्यसकारणले यो विविधताहरूलाई ध्यानमा राखेर हामीले सम्पूर्ण नागरिकहरूलाई राजनीतिक रूपले कसरी बलियो बनाउने, भौगोलिक रूपले कसरी बलियो बनाउने, कसरी हामीले सुविधा सम्पन्न बनाउने, त्यसतर्फ चाहिँ हामी सबैको ध्यान जानु आवश्यक छ। र यदि हामीले संविधानमा भएका अधिकारहरू इमानदारीपूर्वक र प्रतिबद्धताका साथ लागू गर्यौँ भने मलाई लाग्दछ हामी सबैको भविष्य सुखद रहनेछ, सुरक्षित रहनेछ। राजनीतिमा महिलाहरूको सहभागिताको अपरिहार्यता छ। किन छ भन्दा आज राजनीतिलाई परिवर्तन गर्नुपर्ने खाँचो हामी सबैले महसुस गरेका छौँ। राजनीतिमा भएका विकृति विसङ्गतिहरू हामीले हटाउनु परेको छ र त्यसका निमित्त पनि मलाई लाग्दछ महिलाहरूको सहभागिताको आवश्यकता छ। तर महिलाहरू सङ्ख्याको आधारमा मात्र होइन, गुणको आधारमा पनि, क्वान्टिटी मात्र होइन, क्वालिटी पनि महिलाहरूमा हुनुपर्छ। क्वालिटी के को लागि भन्दा कि राम्रो काम गर्नको निमित्त, असल काम गर्नको निमित्त, त्यो चाहिँ मैले आवश्यक देखेको छु। र महिलाहरूको अधिकारको विषयमा र महिलाहरूको अधिकारको विषय मात्र होइन, हामी महिला भएको कारणले जसरी हामी आफ्नो घर परिवारमा हामी आफ्नो निम्ति भन्दा पनि हामी अरूको निम्ति बाँच्ने गर्छौँ, हामी अरूको निम्ति बढी काम गर्ने गर्छौँ। आमा भएको कारणले आफ्नो छोराछोरीलाई हामी बढी स्याहार गर्छौँ, एउटा श्रीमती भएको कारणले हामी आफ्नो श्रीमानलाई बढी माया गर्छौँ, श्रीमानको बारेमा हामी बढी चिन्ता लिन्छौँ, होइन, मेरो श्रीमानले के खाने हो, मेरो श्रीमानलाई अब यो लुगा फाटो भनौँ न सबै कुराको चाहिँ त्यो व्यवस्था गरिदिने सबै काम प्राय महिलाहरूले नै गर्छन्। त्योभन्दा पनि अब सासु ससुराहरू छन् भने उहाँहरूलाई पनि स्याहार गर्ने त्यो काम पनि महिलाहरूले नै गर्नुपर्छ। अब कोही पाहुनाहरू आयो भने पाहुनाहरूलाई कसरी मिठो चिल्लो चाप्लो राम्रो खुवाउने, होइन, घरको इज्जत, किनभने पाहुनाहरूलाई राम्रो व्यवहार गरेन भने त यो त कस्तो घर रहेछ भनेर त्यो घरको इज्जतमै धक्का लाग्ने हुन्छ। त्यसकारणले एउटा महिला भएको कारणले अब घरभित्रकै कुरा गर्दाखेरि जसरी हाम्रो जिम्मेवारी भनेको घरको सबै काममा चाहिँ हामीले जिम्मेवारी लिनुपर्ने हुन्छ, ध्यानपूर्वक कसरी राम्रो गर्ने, कसरी सबैलाई खुसी पार्ने, होइन, त्यस्तो हुन्छ। र त्यो जिम्मेवारी मलाई कस्तो लाग्दछ भने कि राष्ट्र निर्माणमा पनि हामीले त्यो भूमिका र जिम्मेवारी हामीले निर्वाह गर्नुपर्छ। त्यस्तै राजनीतिलाई चाहिँ सबैको निम्ति, सबैलाई चाहिँ आकर्षण दिन सक्ने, राम्रो काम गरेपछि, राम्रो भएपछि, जस्तो अहिले हामीले देख्छौँ कि मान्छेहरू राजनीति भनेको त यो त डटी गेम हो, यसमा त लाग्नु हुँदैन, गर्नु हुँदैन, होइन भन्ने खालको जुन छ, त्यो पनि मलाई कस्तो लाग्दछ भने हामी महिलाहरूको निम्ति एउटा ठुलो चुनौती हो। त एउटा त हामीले राजनीतिलाई चाहिँ आकर्षक, होइन, त्यो चाहिँ राम्रो काम गरेर, ए राम्रो काम पनि गर्न सकिँदो रहेछ है भनेर, एउटा त त्यो पनि हामीले गरेर देखाउनु छ भने, अर्को जुन मैले अघि जुन अधिकारको कुरा गरेँ कि हामी महिला भएको कारणले महिला अधिकार मात्र होइन, जसरी घर परिवारको सम्पूर्ण जिम्मेवारी हामीमा हुन्छ, होइन, त्यसरी नै हामीले अरू पनि कोही आफ्नो हक अधिकारबाट वञ्चित छ भने सबैको हक र अधिकारको निम्ति चाहिँ हामी लड्नको निमित्त, उनीहरूलाई हक र अधिकार दिन र दिलाउनको निमित्त चाहिँ हामी तयार रहनुपर्छ मलाई लाग्दछ। त्यो पनि एउटा चाहिँ
महिलाहरूले निर्वाह गर्नुपर्ने एउटा ठुलो जिम्मेवारी हो जस्तो मलाई लाग्छ। र मलाई कस्तो लाग्दछ भने महिलाहरू भनेका त पावर हाउस हुन्। के को पावर हाउस भन्दाखेरि स्रोतको हैन, र महिलाहरूमा त यति धेरै विशेषताहरू छ हगी, किनभने हामी त रिसोर्सेसका त हामी पावर हाउस हौँ हैन। त्यसकारणले रिसोर्सेसका पावर हाउस भएका महिलाहरू स्वयं राजनीतिमा बढी सहभागिता भएको खण्डमा मलाई लाग्दछ कि त्यो राजनीतिले देशको जनताको र राष्ट्रको भलाइ गर्दछ। त्यो बेलामा चन्द्रशमशेरले पनि विकास गर्नुपर्छ महिलाहरूको भनेर चन्द्रशमशेरको रानीलाई चेयरम्यान बनाए महिलाहरूको, त्यसपछि आमालाई चाहिँ सेक्रेटरी बनाएको थियो। अनि आयो उनीहरू किन्न भनेर दोकानमा आउँदाखेरि पिताले देख्नुभयो कि यो सबै लगाएको कपडा तपडा त्यो माइली परेको टोपी फाटेको यो गन्दा इत्यादि, अनि आमा पनि हुनुहुन्थ्यो, ल यही प्याक गरेर पठाऊ हाम्रो नेपालको महिला जनताको जो छ भनेर प्याक गरेर पठाइदिउँ भनेर अनि प्याक गरियो। प्याक गरेपछि र पिताले पठाइदिनु भयो यहाँ सिंहदरबार भन्नु चन्द्रशमशेर कहाँ, अब ठुलो त्यहाँ बोलाए सेक्रेटरीले पठाएको थियो, महिला सङ्घको सेक्रेटरीले पठाएको भण्डार सब भारदारीलाई बोलाएको थियो। त्यहाँ हेर्दाखेरि त्यस्तो देखेपछि सुरुवात त्यहाँ भएको नेपालको इतिहासको महिलाहरूको आन्दोलनको इतिहास सुरु भयो त्यस ठाउँबाट। र अनि उहाँहरूलाई 14 वर्षसम्म भागेर इन्डिया बस्नु पऱ्यो वन। सेकेन्ड चाहिँ नि फेरि जब यहाँ प्रजातन्त्र भएपछि र प्रजातन्त्र भएपछि आमाले नै यहाँ महिलाहरूको पनि गर्नुपर्छ भनेर उहाँले भन्नुभयो र अरूहरूलाई पनि त्यसमा चाहिँ प्रेरणाहरू दिनुभयो उहाँले। अनि त्यसपछि विराटनगरमा एउटा जब डेमोक्रेसी आएपछि विराटनगरमा महिला जागृति भन्ने संस्था खोल्यो महिलाहरूको, त्यो नुना कोइरालाहरू सबै मिलेर त्यहीँ विराटनगरका महिलाहरू मिलेर बनाए र अनि एउटा स्कुल चलाए त्यहाँ महिला जागृति स्कुल भनेर, जुन अहिले बालिका विद्यालय भएको छ त्यही स्कुलबाट परिणत भएको हो। नेपाली कङ्ग्रेसको इतिहासमा नि सुरुदेखि नै महिलाहरूको इतिहास सुरु भएको छ, पुरुषहरूको भन्दा महिलाहरूको पहिले इतिहास सुरु भएको हो। त्यसकारणले यो कुरालाई महिलाहरूले बुझ्न सक्यो भने आफ्नो इतिहास जान्यो भने एउटा प्रेरणा त्यसले प्राप्त गर्दछ। नेपालका महिलाहरूलाई म यति मात्रै भन्छु कि जुन हामीले 33% भनेको छ मलाई त लाग्छ त्योभन्दा बेसी नै हामीले गर्नुपर्छ। किन म युनाइटेड नेसनमा गएको थिएँ अनि मैले आफ्नो कुरा बताएँ, अलिकति कुरा बताइसकेपछि आमाहरूको कुरा यताउति आफ्नै जन्मको कुरा पनि बताएँ त्यहाँ अलिकति युनाइटेड नेसन्समा बताएपछि एउटा पार्टी थियो ठुलो र युनाइटेड नेसनले एउटा पेन्टिङ मलाई दिएको छ अहिले पनि छ घरमा, हाफ अफ द वर्ल्ड कभर्ड बाई वुमेन भनेर लेखेको छ त्यसमा, आधा संसार कभर्ड भएकोलाई 33% मात्रै हो त्योभन्दा बढाउनु पर्छ भन्ने मेरो हो धारणा हो। म जन्मिँदाको कुरा बताउँछु के भयो भनेदेखि छोरा र छोरीको कुरा चलिरहेछ, आमा भने छोरी हुनु पऱ्यो पिताजी भने छोरो हुनु पऱ्यो, अब म त सुन्दिनँ थिएँ होइन त्यो बेलामा त। अनि पिताजी आमा गिर्जा मन्दिर जाने जनकपुरमा छ, गिर्जा मन्दिर जान लाग्नुभयो बाटोमा, झगडा जहिले पनि झगडा भइरहेन दुइटाको, अनि बाटोमा जब गिर्जा मन्दिर देखेपछि पिताजीले कम्प्रोमाइज आमासँग के गर्नुभयो भने ल त छोरी हो भने गिर्जा देवी, छोरो भयो भने गिर्जा प्रसाद नाम राखिदिउँ भनेर भन्नु एग्रिड हो। त्यहाँ गएर अनि मैले आमालाई डिसपोइन्ट गर्थेँ भन्नु, मैले त्यो डिसपोइन्टमेन्टको आभास अहिले पनि मलाई छ। त्यस कारण त्यसलाई पूर्ण गर्नुको निम्ति महिलाहरूलाई हामीले अगाडि बढाउनै पर्छ र
त्यसैले 33% बेसी दिनुपर्छ भन्ने मेरो आग्रह। चित्रलेखाजी चाहिँ पार्लियामेन्टबाट आएपछि पढाइ लेखा पनि हुनुहुन्थ्यो, उहाँलाई पनि कसरी प्रोत्साहन गर्ने के गर्ने भनेर सोचेर अनि डेप्युटी स्पिकरको रूपमा उहाँलाई प्रस्तुत गर्यो। कम्पिटेन्ट मान्छे हुनुहुन्थ्यो, पढाइ लेखा हुनुहुन्थ्यो, जनजातिको हुनुहुन्थ्यो, उहाँलाई यसरी चाहिँ हामीले प्रड्युस गर्यौँ, नेपाली कङ्ग्रेसले यसरी गराएछ। र त्यस कारणले यो एउटा चाहिँ यो कुन बेलादेखिको जब इतिहास उहाँहरूले पढ्नुभयो नेपाली कङ्ग्रेसको जब जान्नुभयो र यसरी यसरी सुरुदेखि नै यसरी गराएको थियो भनेपछि त्यसपछि यसमा उहाँहरू संलग्न भएर अहिलेसम्म कार्य गर्दै हुनुहुन्छ। चित्रलेखाजीको मलाई त्यस्तो उहाँ कम्युनल पनि हुनुहुन्न, कुनै त्यस्तो अवगुण पनि देखाएको छैन मैले, र त्यस्तो सुधार गर्नुपर्ने आवश्यकता पनि देख्दिनँ म। उहाँलाई त उहाँले त स्पिकर हुनुपर्ने ठाउँमा अहिले हुनुहुन्न, त्यही दुर्भाग्य हो उहाँको। मैले गर्न सकिनँ, अरूले पनि गर्न सकेन, म त चाहन्थेँ कि स्पिकर हुनुहोस् भनेर।